हेलो एभ्री नमस्कार अनि स्वागत छ कृषि सेरोफेर पोडकास्टमा म हुँ वीरेन्द्र तिवारी आजको यो एपिसोडमा मैले अहिलेको समयको प्रख्यात र महत्त्वपूर्ण फल क्युई फलको बारेमा कुराकानी गर्दैछु आज मैले क्युई फलको नेपालमा कस्तो छ अवस्था र यसको सम्भावना के छ र अलिकति यसको आर्थिक पाटोलाई पनि केलाउने प्रयास गर्नेछु र आजको यो एपिसोडमा मसँग कुराकानी गर्नका लागि कृषि ज्ञान केन्द्र पाँच थरका बागवानी विकास अधिकृत टोनी बर्देवा हुनुहुन्छ र उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँले यो क्युवी फलको विषयमा विभिन्न लेखहरू पनि प्रकाशित गरिसक्नु भएको छ र केही वर्ष अघि उहाँले सिनर्जी एफएममा कृषि सेरोफेरो भन्ने रेडियो कार्यक्रम पनि प्रस्तुत गर्नुहुन्थ्यो र आज दाईसँग लामो समयपछि यसरी कृषि सेरोफेरो पडकास्टमा रहेर कुराकानी गर्न पाउँदा म एकदमै खुसी छु र आजको यो कुराकानी रमाइलो पनि हुनेवाला छ कृपया अन्तिमसम्म सुन्ने प्रयास पनि गर्नुहोला र आउनुहोस् अब भने कुराकानी सुरुवात गरौँ दाई नमस्ते तपाईँलाई स्वागत छ कृषि सेरोफेरो पडकास्टमा धन्यवाद धेरै धेरै अनि आरामै हुनुहुन्छ दाइ एकदमै आरामै अहिलेको यो समय चाहिँ कसरी व्यतीत भइरहेछ त अहिलेको समय अब हाम्रो नियमित कार्यालयको कामकाजमै व्यस्त भइरहेको छ अब लगभग यो आर्थिक वर्षको कार्यक्रमहरू पनि मन्त्रालयबाट चाहिसकेको कारणले तर अख्तियारी चाहिँ आउन बाँकी रहेको कारणले गर्दाखेरि चाहिँ कार्यक्रम सुरुवात चाहिँ हुन सकिरहेका छैनन् तर कार्यक्रम सुरुवात गर्ने हामी तयारीमा छौँ र अन्य चाहिँ आफ्नै व्यक्तिगत काममा पनि व्यस्त छु र यसरी नै चलिरहेको छ अहिलेको समय चाहिँ हजुर दाई अनि जस्तो अब चाहिँ बिस्तारै कुराकानी सुरुवात गरौँ दाई जस्तो किवी फल नेपालमा अहिले धेरै चर्चामा पनि छ धेरैले सुन्नुभएको पनि छ अनि धेरैले किवी फललाई चाहिँ खेती गर्न किवी फल खेती गर्न चाहिँ इच्छा पनि राख्नुहुन्छ सुरुवातमा चाहिँ यो क्युवी फल भनेको कस्तो खालको फल हो यसको महत्त्वको बारेमा र अलिक थोरै परिचयको बारेमा कुराकानी गरौँ न दाई पक्कै पनि किवी फल भनेको चाहिँ नयाँ नेपालको लागि चाहिँ बिल्कुलै नयाँ फलको रूपमा पनि हामीले लिन ने सकिन्छ नेपालमा लगभग चाहिँ तेह्र चौध वर्ष मात्रै भयो यसको चाहिँ व्यावसायिक रूपमा खेती हुन थालेको तर विश्वको परिवेश हेर्दाखेरि चाहिँ चिनबाट चाहिँ उत्पत्ति भएको र सन् उन्नाइस सय छबाट चाहिँ न्युजिल्यान्डबाट चाहिँ यसको व्यावसायिक खेतीको सुरुवात भएको मानिन्छ चा। यो हिसाबले हेर्दाखेरि नेपालमा चाहिँ भित्रिएको धेरै भएको छैन लगभग नेपालमा व्यावसायिक खेती भएको मैले अघि पनि भने लगभग चौध पन्ध्र वर्ष भइसकेको छ तर नेपालमा चाहिँ भित्रिएको भनेको चाहिँ विक्रमसम्म दुई हजार बयालिस त्रितालिस त्रिचालिस सालतिर भित्रिएको मानिन्छ र यसको प्रमुख विशेषता र यसको चाहिँ मुख्य चाहिँ यसको परिचयतिर तपाईँले भने जस्तै आ, यो चाहिँ यो फल विशेष गरी चाहिँ भिटामिन सी मुख्यतया चाहिँ यस फलमा भिटामिन सीको मात्रा चाहिँ एकदमै बढी हुने गरेको विभिन्न अध्ययनहरूले पुष्टि गरिसकेका छन् र यो फलमा चाहिँ एक्टिनिडिन भन्ने चाहिँ एउटा एन्टिअक्सिडेन्ट पनि पाइन्छ जसको कारणले चाहिँ हाम्रो शरीरलाई रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको लागि पनि यो फल एकदमै आवश्यक र एकदमै महत्त्वपूर्ण रहेको एक छ र रह परिचयको कुरा गर्दाखेरि अझै यसलाई जोड्दा जोड्न चाहन्छु म केवि फल आ, मुख्य गरी चाहिँ लहरामा फल्ने जस्तै हाम्रो अङ्गुर हुन्छ होइन अङ्गुर जस्तै लहरामा फल्ने चाहिँ एउटा बहुवर्षीय फलको रूपमा यसलाई लिन सकिन्छ र यसको फलको आकार चाहिँ यसको जात अनुसार फरक परे तापनि साधारणतया यसको बनोट र यसको आकार चाहिँ अन्डा आकारको रहेको हुन्छ र यसमा चाहिँ साना साना यसको बाहिरी बोक्रामा चाहिँ ससाना मसिनो झुसले ढाकेको हुन्छ र प्राय यो चाहिँ खैरो रङको हुन्छ तर यो चाहिँ जात अनुसार पनि फरक पर्न सक्छ हजुर हाई त्यही त जस्तो अब नेपालमा व्यावसायिक रूपमा खेती गर्न सुरु गरेको पनि करिब एक दशक भन्दा बढी भइसक्यो भनेर दाईले भन्नुभयो र अहिले जो जो किसानहरूले किबी खेती गरिराखेका छन् व्यावसायिक रूपमा उनीहरूको चाहिँ के छ उनीहरूको एक्सपिरियन्स तपाईँहरूसँग चाहिँ कुराकानी हुँदाखेरि चाहिँ उनीहरूले कस्ता खालका कुराहरू सेयर गर्ने गरेका छन् उनीहरू यो खेतीबाट चाहिँ खुसी छन् सफल छन् कि छैनन् भाइ पक्कै पनि किसानहरूको कुरा सुन्दाखेरि उहाँहरूले ज जसले नयाँ किसानहरूले चाहिँ यो खेती सुरुवात गर्नुभएको छ र पहिलेदेखि पनि यो खेती गरिरहनु भएको छ पहिलेदेखि खेती गरिरहेको किसानहरूको चाहिँ अनुभव सुन्दाखेरि पक्कै पनि यो फलले अलिकति उहाँहरूलाई सन्तुष्टि पनि दिइरहेको छ तर जो नयाँ किसानहरू हुन्छ उहाँहरूलाई अलिकति यस खेती प्रविधि सम्बन्धी कुनै चाहिँ प्राविधिक ज्ञान पनि अभाव हो कि र त्यस सम्बन्धी चाहिँ ज्ञान सिपको पनि अलिकति चाहिँ उहाँहरूलाई चाहिँ समस्या परेको हो कि जस्तो पनि हामीले लागेको छ होइन तर मुख्य गरेर चाहिँ एकमुष्ट रूपमा भन्दाखेरि हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ जुन नेपालको केवी किसानहरू हुनुहुन्छ उहाँहरूले केवी खेती गरिरहँदाखेरि उहाँहरूलाई चाहिँ एउटा अरू जुन अरू भन्दा किवी फल खेती गर्दाखेरि चाहिँ उहाँहरू अलिकति सन्तुष्टि भएको चाहिँ हामीले महसुस आम गरेका छौँ त्यही त दाइ जस्तो धेरै किसानहरू यसबाट लाभान्वित पनि छन् धेरै खुसी पनि छन् किसानहरू सफल पनि चाहिँ रहेको मैले पनि धेरै किसानहरूको कुराकानी सुनिरहेको थिएँ इन्टरभ्यूहरूमा पनि र दाइले पनि आज त्यो कुरा चाहिँ जनाउनु भयो र यसको बजार पनि त्यो भइसकेपछि बजार पनि राम्रो होला तपाईँहरूले चाहिँ यसको बजारलाई चाहिँ एनालाइसिस गर्दाखेरि यसको बजार चाहिँ कस्तो पाउनु भएको छ अब त फेरि धेरै मान्छेहरू अलिकति यसको प्राइस पनि महँगो भएको कारणले गर्दाखेरि सबै सबै मान व्यक्तिहरूसँग चाहिँ यो एफोर्डेबल पनि छैन हुनसक्छ र यसको अब भविष्यमा बजार र यसको यो विषयमा चाहिँ के भन्नुहुन्छ छ दाइले किवी फल मुख्य गरी चाहिँ अन्य फलभन्दा चाहिँ अन्य फलफुलको तुलनामा चाहिँ यसको बजार मूल्य पनि अलिकति केही उच्च रहेको छ होइन जस्तै सिजनमा जस्तै किवी फल टिप्ने समय भनेको चाहिँ साधारणतया तर यो पनि जात अनुसार फरक पर्छ तर मुख्य प्रमुख जातहरूमा चाहिँ किवी फल टिप्ने समय भनेको चाहिँ कार्तिक मङ्सिरमा होइन कार्तिक मङ्सिरमा चाहिँ यसपालि फल टिपिन्छ र जुन सिजनमा जुन, जुन उत्पादन जुन सिजनमा चाहिँ यसको फल टिपिन्छ र त्यो सिजनमा चाहिँ किसानहरूले धेरै रूपमा उत्पादन धेरै मात्रामा पनि उत्पादन गरिरहनुहुन्छ धेरैजना किसानहरूले लगाउनुहुन्छ त्यस कारणले बजारमा चाहिँ यसको चाहिँ उत्पादन पनि केही बढी देखिन्छ र त्यो समयमा चाहिँ उत्पादन बढी भएको समयमा अर्थात् सिजनमा चाहिँ यसको मूल्य प्रति किलो चाहिँ मिनिमम पनि सय रुपियाँ होइन अहिलेको गत वर्षको तथ्याङ्क हामीले हेर्ने भने चाहिँ किसानहरूले मिनिमम मूल्य अथवा न्यूनतम मूल्यमा चाहिँ सय रुपियाँमा चाहिँ बिक्री गरेको छ पाइएको छ तर त्यो मूल्य चाहिँ त्यसको चाहिँ उत्पादन भइसके बजार बजार पछाडि बजारमा खपत भइसके पछाडि बजारमा सकिँदै गइसके पछाडि किसानहरूसँग चाहिँ स्टोर स्टोरेज अलिकति अभाव भएको कारणले गर्दाखेरि का स्टोर कम भएको कारणले गर्दाखेरि का चाहिँ त्यस पछाडि कात्तिक मङ्सिरदेखि पछाडि फागुन माघ माघ फागुन र चैत समय चाहिँ किसानहरूले यदि राख्नुभएको छ भने र त्यो राखेको किबीलाई बजारमा लगेर बेच्नुभएको भयो भने चाहिँ पक्कै पनि यसको मूल्य अलिकति सुरुको मूल्यभन्दा केही उच्च मूल्य अर्थात् प्रति किलो चाहिँ चार सयदेखि पाँच सय रुपियाँ पनि मा पनि बिक्री गरिरहेका छन् किसानहरूले र यस यो, यो सँगसँगै चाहिँ नेपालको विभिन्न चाहिँ सुपर मार्केटहरू जस्तै भाडभेटिनी सुपर मार्केटहरूमा चाहिँ होइन अनुसार यसको मूल्य चार सयदेखि आठ सय प्रति किलोमा पनि बिक्री भइरहेको छ र योबाट हामीले के प्रश्न रूपमा चाहिँ के चाहिँ हामीले चाहिँ एनालाइज गर्न सक्छौँ अर्थात् के विश्लेषण गर्न सक्छौँ भने अन्य फलफुलको तुलनामा केवी फलको मूल्य बजार मूल्य केही उच्च रहेको छ होइन र त्यो उच्च मूल्यलाई कायम गर्नको का लागि चाहिँ हामीले अब उत्पादन बढाउनेदेखि लिएर त्यसलाई चाहिँ अफसिजनमा त्यसलाई स्टोरेज गर्ने जुन प्रणालीहरू जस्तै कोल्ड स्टोरेज होइन र भण्डारण गृहहरूको चाहिँ निर्माण गर्न सकेको खण्डमा हामीले अफसिजनमा पनि किबी फललाई चाहिँ बजारमा पुर्याउन सकियो भने पक्कै पनि नेपाली कृषक किबी कृषकहरूले उत्पादन गरेको जुन किबी फलले चाहिँ उच्च मूल्य पाउने अवश्य देखिन्छ एकदमै धाइ जस्तो अब अहिले क्युई फलमा किसानहरू एकदम सफल पनि देखिन्छन् धेरै किसानहरू यो प्रति आकर्षित पनि छन् तर जुन तरिकाले चाहिँ किसानहरू व्यावसायिक रूपमा खेती गर्दैछन् त्यो तरिकाले अब यो कन्ज्युमरहरू बढेको छन् कि छैनन् भन्ने पनि अर्को प्रश्न हो र अबको यो समयमा कन्ज्युमरहरूको मात्रा चाहिँ नबढिराखेको अथवा चाहिँ त्यसको एनालाइसिस नगरेको अवस्थामा र यतापट्टिबाट चाहिँ किसानहरूको मात्रा बढेर प्रडक्सन बढेको अवस्थामा यसको सम्भावना अब भविष्यमा चाहिँ सम्भाव बनाएर अलिकति चुनौती टाइपको केही देख्नु भएको छ दाइले आ, अब यही यही सिस्टम अर्थात् यही प्रक्रिया चलिरह्यो भने चाहिँ जस्तै मैले अघि पनि भनेँ नेपालमा धेरै चाहिँ यो सम्बन्धी यो फल सम्बन्धी धेरै उपभोक्ताहरू होइन कन्ज्युमरहरू पनि त्यति जानकार छैनन् जस्तै यसमा चाहिँ मैले एक्सपिरियन्स गरेको र अन्य चाहिँ यस सम्बन्धी काम गर्ने व्यक्तिहरूले अनुभव गर्नुभएको कुरा के पनि थियो उहाँहरूको कुरा सुनेर मैले के पनि जाने भन्दाखेरि चाहिँ जस्तै मैले अघि पनि भने कार्तिक मङ्सिरमा चाहिँ प्रायः हरेक जातका किबीहरूको चाहिँ उत्पादन हुन्छ होइन तर त्यसमा पनि रेड केवी भन्ने अगौटे जात हो त्यो चाहिँ भदौमा नै पाक्ने गर्दछ तर रेड केवी बाहेक अन्य जातका किबीहरू चाहिँ मुख्य गरी कार्तिक मङ्सिरमा चाहिँ पाक्ने गर्दछन् अर्थात् किसानहरूले चाहिँ त्यो समयमा चाहिँ खासमा बेच्नु पर्ने हो तर त्यो महिनाभन्दा अगाडि नै चाहिँ किसानहरूले जस्तै नपाक्दैखेरि होइन जस्तै भदौ जस्तै भदौ असोस्थिरहे किसानहरूले चाहिँ रेड केवी बाहेक अन्य जातका किबीहरू पनि पाक्ने समय भन्दा अगाडि नै चाहिँ किसानहरूले चाहिँ चाहिँ बजार मूल्य बढी पाउने एउटा चाहिँ मनासायले गर्दाखेरि होइन उहाँहरूले बजारमा लानु लग्नु हुँदो रहेछ र त्यो कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले लानुहुन्छ यो जातको किबी हो अर्ग्यानिक किबी हो भन्दै बेच्नु त हुन्छ तर खासमा त्यसको म्याच्युरिटी डेट चाहिँ जुन परिपक्व हुने जुन पाक्ने अवस्था हुन्छ त्यो किबीले चाहिँ परिपाक्ने अवस्था पार गरिसकेको हुँदैन होइन भनिसके पछाडि त्यो समयमा चाहिँ जुन किबी फर्मा जुन चाहिँ डिपोजिट हुने अर्थात् त्यसमा चाहिँ एक्युमुलेसन हुने जुन सुगरको मात्रा हुन्छ होइन चिनीको मात्रा र त्यो मात्रा चाहिँ डिपोजिट भइ डिपोजिट भइ नसकेको अवस्थामा किसानहरूले चाहिँ अर्थात् भन् अझै भनौँ यसलाई अपरिपक्व अवस्थामा चाहिँ किसानहरूले किबीलाई बजारमा लाँदाखेरि चाहिँ उपभोक्ताहरूले चाहिँ त्यसलाई अलिकति मन नपराउने जस्तै त्यो चाहिँ अमिलो हुने कारणले होइन जस्तै अब पाक्नुभन्दा अगाडि नै चाहिँ किसानहरूले चाहिँ बजारमा अर्थात् बेच्न लग्नुभयो भने चाहिँ त्यो फल चाहिँ अलिकति अमिलो हुने अलिकति नमिठो हुने त्यो कारणले पनि उपभोक्ताहरूमा चाहिँ यो किबी फल चाहिँ अब नमिठो रहेछ यस्तो पनि किबी फल हुन्छ र भन्ने खालको चाहिँ त्यसको चाहिँ टेस्ट हुन्छ नि ओरिजिनल टेस्ट जुन असली स्वाद हुन्थ्यो त्यसको होइन त्यसप्रति पनि अलिकति वितृष्ण चाहेको हो कि भन्ने पनि एउटा चाहिँ अलिकति हामीले त्यो अनुभव भएको कुरा हो र यो कारणले हेर्दाखेरि अझै पनि नेपाली उपभोक्ताहरूमा चाहिँ केवी फल खाने जुन एउटा चाहिँ चाहिँ एउटा चाहिँ बानी होइन त्यो बानीको विकास गर्न नसकेसम्म र केवी फललाई अझै चाहिँ आम जनमानसमा चाहिँ यसको प्रचार प्रसार यसको चाहिँ पौष्टिक महत्त्व यसको चाहिँ यसको चाहिँ स्वाद होइन यसको चाहिँ अन्य आर्थिक महत्त्व यदि त्यसलाई प्रस्ट्याउन प्रस्ट्याउन नसकेको अवस्थामा अझै पनि यसको चाहिँ केवि फललाई आम उपभोक्ता र जनमानसमा चाहिँ प्रचार प्रसार गर्न निकै चुनौतीपूर्ण नै देख्न स सा, देख्न सकिन्छ यसलाई चाहिँ एकदम दाई एकदम मैले खास उठाउन खोजेको कुरा पनि ठ्याक्का दाईले चाहिँ प्रस्तुत गर्नुभयो अहिले जति चाहिँ यो क्युई फलको महत्त्व छ त्यति चाहिँ उपभोक्ताले कन्ज्युमरले चाहिँ यसको महत्त्वको बारेमा बुझिराखेका छैनन् र किसानहरूको सानो सानो कुराहरू कुनैमा चाहिँ उनीहरूले नजानेर र केही कुराहरूमा जा, जान्दा जान्दै पनि उनीहरूले छिटो टिप दिएर त्यो हार्भेस्टिङ भन्दा अगाडि टिप दिएर पनि त्यसको त्यो प्रतिको चाहिँ कन्ज्युमरमा जनमानसमा चाहिँ अलिकति नेगेटिभ मिठो छैन कि भन्ने टाइपको इम्प्याक्ट पनि परिराखेको छ र त्यसमा अलिकति सरकारी तपाईँ तपाईँ चाहिँ निकायहरू जस्तो र सरकारले पनि कृषि मन्त्रालयले पनि यसमा पनि अलिकति प्रचार प्रसारदेखि लिएर यो कन्ज्युमरलाई चाहिँ अवेर बनाउने काममा पनि काम, काम गर्नुपर्ने चाहिँ देखिन्छ भनेर चा दाइले पनि भन्नुभयो अर्को पनि एउटा जोड्न चाहन्छु मैले अघि पनि भने जस्तै होइन यसको अलिकति चाहिँ हामीले केवी फललाई हामीले यसको स्वाद त मिठो छँदैछ होइन तर यो सँगसँगै पनि यसको चाहिँ अरू महत्त्व पनि छन् र त्यस बाहेक सबैभन्दा ठुलो महत्त्व चाहिँ म यसको चाहिँ पौष्टिक महत्त्वलाई म लिन चाहन्छु जस्तै मैले अघि पनि भने जस्तै एक्टिनेटि एक्टिनेटी डेलिसियोसा भने यसको चाहिँ वैज्ञानिक नाम रह्यो होइन ना? र त्यो एक्टिनिटिया किन चाहिँ वैज्ञानिक नाम रह्यो भन्दाखेरि चाहिँ यसमा चाहिँ एउटा हाम्रो चाहिँ एन्टिअक्सिडेन्ट अक्सिडेन्ट भन्छ होइन एन्टी चाहिँ एक्टिनेटिन भन्ने एउटा चाहिँ एन्टिअक्सिडेन्ट अक्सिडेन्ट तत्त्व हुन्छ जसले चाहिँ मैले अघि पनि भने शरीरको चाहिँ रोग प्रतिरोधक क्षमतालाई वृद्धि गर्ने पाचन प्रणालीलाई बलियो बनाउने उक्त रक्तचापलाई कन्ट्रोल गर्ने होइन र मुटु रोगहरूलाई पनि न्यूनीकरण गर्ने गर्छ र यसमा मैले अरू अर्को जोड्नुपर्ने कारण मुख्य महत्त्वपूर्ण चाहिँ कुरा के हो भने भन्दाखेरि जस्तै आ, यो न्युयोर्कको कलेज अफ न्युट्रिसनले सन् उन्नाइस सय सन्तानब्बेमा एउटा चाहिँ अनुसन्धान गरेको थियो होइन जसले चाहिँ के चाहिँ प्रस्ट्याएको छ भन्दाखेरि चाहिँ केवि फलमा अरू फलफुलहरूभन्दा चाहिँ सत्ताइसवटा फलफुलहरूमा अध्ययन गरेको थियो जुन युनिभर्सिटीले होइन कलेज अफ न्युट्रिसन न्युयोर्कले र त्यसमा चाहिँ सत्ताइसवटा महत्त्वपूर्ण फलफुलहरू जस्तै पपैया होइन जस्तै मेवा कागती स्ट्रबेरी होइन आँप सुन्तला केरा अङ्गुर होइन नेक्टराइन चाहिँ अर्को चाहिँ स्याउ र नस्पाती यति फलफुलहरू मुख्य फलफुलहरूमा अध्ययन गर्दाखेरि चाहिँ त्यसले के पावर त्यसबाट के अनुसन्धानबाट पुष्टि भयो भन्दाखेरि चाहिँ यो रेकमेन्डेड डेली एमाउन्ट पर हन्ड्रेड ग्राम आरडिए भन्छ जस्तै न्युट्रेन्ट डेन्सिटी इन्डेक्स होइन सबैभन्दा बढी चाहिँ केबी फलमा पाइएको छ जुन चाहिँ अरू फलफुलहरूमध्ये एक सय ग्राम केबी हामीले चाहिँ त्यसबाट सेवन गर्छौँ भने त्यसबाट हामीले चाहिँ सोह्र प्रतिशत चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि न्युट्रेन्ट होइन अब न्युट्रेन्टमा हरेक खालको न्युट्रेन्टहरू कमाइन्ड रूपमा भनेर छ यहाँ चाहिँ यसबाट मुख्य रूपमा के प्रष्ट हुनु पर्यो भन्दाखेरि चाहिँ सय ग्राम हामीले किवी खान्छौँ भने त्यसबाट हामीले सोह्र प्रतिशत चाहिँ हामीले चाहिँ न्युट्रेन्ट हाम्रो शरीरले प्राप्त गर्छ तर सबैभन्दा कम चाहिँ केमा पाइएको छ भन्दाखेरि चाहिँ नस्पातीमा होइन नस्पातीमा चाहिँ हामीले सय ग्राम नास्पाती खान्छौँ भने चाहिँ दुई प्रतिशत मात्र चाहिँ हामीले न्युट्रेन्ट चाहिँ हाम्रो शरीरले प्राप्त गर्दछ गर्छ त्यस कारणले पनि के पनि यसबाट प्रष्ट हुन्छ भन्दाखेरि चाहिँ किवी फल चाहिँ पौष्टिक हिसाबले पनि एकदमै महत्त्वपूर्ण फलको रूपमा चिनिन्छ एकदम एकदमै दाइले अझै क्युवी फलको विशेष महत्त्वको बारेमा मजाले प्रष्ट आइसक्नु भएको छ र दाइलाई धेरै धेरै धन्यवाद पनि र दाइ अब चाहिँ थोरै हामीले यो कल्टिभेसन प्र्याक्टिसको विषयहरूको पनि थोरै कुराकानी गरौँ जस्तो अहिले किसानहरू यो प्रति चाहिँ आकर्षित पनि छन् धेरै पूर्व पूर्व पुरुब, पूर्वी पुरुब, जिल्लाहरूमा किसानहरूले क्युवी फल धेरै गरिराखेको चाहिँ मैले पाएँ र अहिले किसानहरू धेरै आकर्षित पनि छन् र कुनै किसानले अब चाहिँ क्युई फल गर्नुपऱ्यो भने चाहिँ त्यो किसानको ठाउँमा चाहिँ कस्तो खालको हावा पनि हुनुपर्छ अथवा चाहिँ कुन ठाउँमा यो किवी फल चाहिँ एकदमै सफल चाहिँ मानिन्छ दाइ कस्तो ठाउँ हुनुपर्छ धेरै राम्रो प्रश्न जस्तै नयाँ किसानहरू जो किवी खेती गर्न चाहनुहुन्छ उहाँहरूको लागि यो निकै नै महत्त्वपूर्ण पनि हुनसक्छ होइन सबैभन्दा पहिला चाहिँ किसानहरूले खासमा केवी फल कस्तो भन्ने कुरा चाहिँ उहाँहरूले पहिला चाहिँ अध्ययन गर्नुपऱ्यो र बुझ्नु पऱ्यो मैले अघि पनि भने केवी फल लहरामा फल्ने फल हो जुन चाहिँ अङ्गुर जस्तै हुन्छ अब हामीले यहाँबाट के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ केवी फल लहरामा फल्ने भएको कारणले अर्थात् चाहिँ त्यसको लहरा हुने भएको कारणले किबी फललाई सबैभन्दा पहिला चाहिँ मास भन्छ अर्थात् सपोर्ट सिस्टम होइन माझको जरुरी चाहिन्छ र कस्तो ठाउँमा कुन हावापानीमा कस्तो खालको क्षेत्रमा चाहिँ किबी फल खेती हुन्छ भन्ने कुरा आ, को विषयमा चाहिँ किबी फल मुख्यतया चाहिँ चिसो आर्द्रता होइन भनेको सापेक्षिक आर्द्रता भनेको हावामा पानीको मात्रा चाहिँ अलिकति बढी हुने होइन त्यस्तो क्षेत्रमा चाहिँ बढी फस्ट्याउने अर्थात् त्यस्तो खालको हावापानी भएको क्षेत्रमा चाहिँ यो उपयुक्त हुन्छ भनेको सुक्खा क्षेत्रमा यो अलिकति अनुपयुक्त हुन्छ होइन यसको लागि चाहिँ सापेक्षिक आधारता बढी हुनु पर्यो र यसको चाहिँ मुख्य सजिलो तरिकाले किसानहरूले चाहिँ आनन्द चाहिँ सजिलो तरिकाले बुझ्ने कस्तो तरिकाले चाहिँ भन्न यसलाई उपयुक्त ठान्छु भन्दाखेरि चाहिँ नेपालको मध्यपाडी क्षेत्रमा सबै ठाउँमा किबीको खेती हुन सक्छ होइन अब यसलाई अझै जेनरलाइज तरिकाले भन्दाखेरि चाहिँ स्याउ हुने क्षेत्रभन्दा केही तल होइन जुन र सुन्तला हुने क्षेत्रभन्दा केही माथिको जुन एउटा मध्यपाटी नेपालको बेल्ट छ होइन जुन एउटा चाहिँ भूभाग छ चा, त्यसमा चाहिँ किबी फललाई खेती गर्न सकिन्छ तर त्यो ठाउँ अनुसार पनि चाहिँ हाम्रो चाहिँ सूक्ष्म चाहिँ जलवायु अथवा माइक्रो क्लाइमेटको चाहिँ अलिकति परिवर्तन भएको कारणले गर्दाखेरि कर चाहिँ कुनै कुनै ठाउँ विशेषमा तापक्रम बढ्ने तापक्रम घट्ने कुनै ठाउँमा चाहिँ तापक्रम बढी हुने कुनै ठाउँमा चाहिँ आर्द्रता कम हुने यस्तो ठाउँ कारणले पनि यसमा चाहिँ अलिकति असर पर्न सक्छ तर साधारणतया चाहिँ समुद्र सतहदेखि चाहिँ किबी फललाई सोह्र सय सरी बाह्र सय मिटरदेखि पच्चिस सय मिटरसम्मको उचाइमा चाहिँ यसलाई खेती गर्न सकिन्छ होइन अब यसलाई चाहिने जग्गाको मोडा मैले उचाइको कुरा गरेँ हावापानीको कुरा गरेँ चिसो हावापानी भएको ठाउँ चाहिन्छ यसलाई र जस्तै हाम्रो चाहिँ हरेक फलफुल मुख्यतया फलफुल खेतीमा चाहिँ जमिनको मोडा होइन जस्तै ल्यान्डको ओरिएन्टेसन मोडाले पनि चाहिँ फलको उत्पादनलाई त्यसको चाहिँ वृद्धि विकासलाई असर पर्ने भएको कारणले किवी फललाई चाहिँ मुख्यतया सोह्र सय मिटरभन्दा तलको उचाइमा चाहिँ उत्तर पूर्वी मोडा ठिक हुने हुन्छ होइन र सोह्र सय मिटरभन्दा माथिको उचाइमा चाहिँ यसलाई चाहिँ दक्षिण पूर्वी मोडा चाहिँ जमिनको मोडा यसलाई उपयुक्त हुन्छ अब यो जमिनको मोडाको आवश्यकता किन यसको महत्त्व कस्तो छ भन्ने पनि अलिकति म जोड्न चाहन्छु जस्तै मैले अघि पनि भने फलफुल मुख्यतया तरकारी भन्दा पनि फलफुल खेती र अन्य चाहिँ अन्य चाहिँ अन्नबालीहरू भन्दा पनि फलफुल खेतीलाई जमिनको मोडा अलिकति हामीले यसलाई अध्ययनहरूमा पनि यसलाई चाहिँ अलिकति महत्त्व दिएको हुन्छ होइन अब यो मोडाको अर्थ चाहिँ के हो भन्दाखेरि जस्तै मैले अघि पनि भने सोह्र सय मिटरभन्दा तलकोमा चाहिँ उत्तर पूर्वी मोडा र सोह्र सय मिटरभन्दा माथिकोमा चाहिँ दक्षिण पूर्वी होइन मोडा चाहिँ यसलाई चाहिँ उपयुक्त हुन्छ भने अब सोह्र जस्तै हामीले उचाइ धेरै भयो भने जस्तै सोह्र सय मिटरभन्दा तलको उचाइले खासै उचाइ मानिएन यो हिसाबमा तर यदि उचाइ माथि बढी भयो धेरै चाहिँ उचाइ भएको स्थानमा चाहिँ तापक्रम कम हुने स्वत तापक्रमको चाहिँ टेम्परेचर चाहिँ हाम्रो चाहिँ कम हुने कारणले गर्दाखेरि का चाहिँ त्यो स्थानमा चाहिँ हामीले दक्षिण पूर्वी मोडा उपयुक्त भन्यौँ किनकि दक्षिण पूर्वी मोडामा चाहिँ लामो समयसम्म चाहिँ घाम लाग्ने गर्छ होइन त्यस कारणले गर्दाखेरि कर चाहिँ फलको वृद्धि विकासलाई विकासको लागि चाहिँ घाम एकदमै महत्त्वपूर्ण छ सूर्यको प्रकाश हाम्रो चाहिँ प्रकाश संश्लेषण फोटो सिन्थिसिसको लागि खाना बनाउनको लागि यो कारणले गर्दाखेरि कर चाहिँ उत्तर आ, सरी धेरै उचाइ भएको स्थानमा चाहिँ दक्षिण पूर्वी मोडा ठिक हुन्छ किनकि दक्षिण पूर्वी मोडामा लामो समयसम्म चाहिँ घाम लाग्छ होइन तर कम उचाइको क्षेत्रमा चाहिँ उत्तर पूर्वी मोडा किन आवश्यक छ भन्ने कुरामा चाहिँ कम उचाइमा चाहिँ टेम्परेचर आफै चाहिँ अलिकति बढी हुने कारणले पनि बढी पनि हुन्छ होइन स्वतः रूपमा र त्यो जस्तै कम उचाइ भएकोमा तापक्रम पनि केही हदसम्म बढी हुने र त्यो मोडामा चाहिँ कम समय घाम लाग्ने हुन्छ होइन र कम समयमा घाम लाग्ने र त्यो स्थानमा चाहिँ चिस्यान पनि जस्तै जमिनमा चाहिँ पानीमा पानीको मात्रा चाहिँ बढी समयसम्म पनि रहने हुँदाखेरि तापक्रम चाहिँ बढ्न पाउँदैन होइन त्यो कारणले चाहिँ केबी फलको लागि चाहिँ सोह्र सय मिटरभन्दा तलको चाहिँ उत्तर पूर्वीय मोहडा र सोह्र सय मिटरभन्दा माथिको उचाइमा चाहिँ दक्षिण पूर्वीय मोहडा उपयुक्त हुन्छ अब यसको लागि अन्य फलफुलहरू जस्तै पानी नजम्ने हुनुपऱ्यो र केही स्लोपी अर्थात् केही भिरालोपना होइन को जमिनको चाहिँ आवश्यकता हुन्छ र यसलाई चाहिँ लगभग पैँतालिस डिग्री भिरालोपना भएको जमिन उपयुक्त मानिन्छ किनकि त्यो त्यतिको भिरालोपनामा चाहिँ पानीको निकास रा राम्रो हुने र चाहिँ किबी चाहिँ राम्रोसँग फस्टाउन सक्छ सा. त्यति राम्रोसँग मजाले यसको स्थान र हावापानीको विषयमा दाइले विस्तृत रूपमा अब यो यो जा पर्ने किसानले जान्न पर्ने कुरा सबै भन्नुभएको छ र दाइ अब चाहिँ हामीले अघि दाइले पनि अलिकति कुराकानी चाहिँ गरिसक्नु भएको छ यो जातको विषयमा थोरै एउटा दुइटा जातको बारे जा बारेमा त दाइले भन्नुभएको छ किसानहरू यो जात छनौटमा पनि केही अन्यलमा परिराखेको पनि देख्छु कि म कहिलेकाहीँ र यसको जातहरू र नेपालमा चाहिँ कस्ता खालका जातहरू लगाउँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने विषयमा आ, कुरा गरौँ न दाइ सबैभन्दा पहिला किसानहरूले यो जातको विषयमा बुझ्नुपर्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि केवी फलको चाहिँ सबैभन्दा पहिला चाहिँ सबैभन्दा बेसी कुरा आधारभूत कुरा चाहिँ के हुन्छ भन्दाखेरि केवी फलको भाले र पोथी बोट छुट्टा छुट्टै हुन्छ होइन भनेको भाले फुल एउटा बोटमा फुल्दछ भने पोथी फुल अर्को बोटमा फुल्दछ अब हामीले कुनै किसानहरूले जुन खेती गर्न चाहने किसानहरू हुनुहुन्छ उहाँहरूले चाहिँ केवी फल रोप्छु भन्नुभयो भने अब नर्सरीबाट चाहिँ त्यो नर्सरीबाट चाहिँ एकदमै चाहिँ गुणस्तर बिरुवा ल्याउनु पऱ्यो अर्थात् त्यो नर्सरीबाट चाहिँ कुन भाले बोट कुन हो कुन पोथी बोट कुन हो भनेर छुट्याएर ल्याउनु पऱ्यो अब उहाँहरूले छुट्याउनु सक्नुहुन्न र सम्बन्धित नर्सरी जो जसले किसानलाई दिन खोज्दै हुनुहुन्छ होइन बिक्री गर्न खोजिरहनु भएको छ उहाँहरूको पनि एकदमै चाहिँ यो महत्त्वपूर्ण भूमिका हुन्छ यसमा किसानहरूले चाहिँ नजुकइकन यसलाई चाहिँ चाहिँ कन्फ्युज नगरिकन यो भाले भालेबोटो यो पोथी बोट हो भनेर चाहिँ सबैभन्दा पहिला त्यो चिन्नु पर्यो र मुख्यतः जातहरूको हिसाबमा नेपालमा खेती गरिने मुख्य दुई किसिमका चाहिँ जात छन् अर्थात् त्यसको प्रजाति भनौँ जात भन्दिनँ चाहिँ स्पेसिस दुईवटा खालको छ एउटा चाहिँ ग्रिन फ्लेस्ट किवी भन्छ बन भनेको चाहिँ एक्टिनेडिया डेलिसियोसा भन्छ होइन जुन चाहिँ हरियो गुदी भएको किवी हुन्छ अर्को चाहिँ एक्टिनेडिया चाइनेन्सिस मैले दुइटा अघि भने स्पेसिस प्रजाति दुई खालको प्रजाति मुख्यतया हुन्छ एक्टिनेडिया डेलिसियोसा भनेको चाहिँ हरियो गुदी भएको र एक्टिनेडिया चाइनेन्सिस भनेको चाहिँ रातो वा पहेँलो गुदी भएको होइन किवी हुन्छ र एक्टिनेडिया डेलिसियोसा अर्थात् हरियो गुदी भएका प्रजातिमा चाहिँ मुख्यत नेपालमा चाहिँ हेवाड होइन एलिसन मोन्टी ब्रुनो आ, र एबोट भन्ने चाहिँ मुख्य रूपमा खेती गरिन्छ र पोथीबुट सरी रातो किवी अर्थात् एक्टिनिडिया चाइनेन्सिसमा चाहिँ हाम्रो जसपरि गोल्ड भन्छ होइन हट सिक्सटिन र अर्को चाहिँ रेड किवी नै डाइरेक्टली रेड किवी को नाममा पनि एउटा चाहिँ भेराइटी पाइन्छ चा, र अर्को चाहिँ बेबी किवी अर्थात् अर्को चाहिँ एक्टिनिडिया आर्गुटा भन्ने चाहिँ जातको नेपालमा चाहिँ खेती हुन्छ तर मुख्य रूपमा चाहिँ नेपालमा रातो बुद्धि भएको अर्थात् पहिलो गुदी भएको भन्दा पनि हरियो गुदी भएकै जातहरू बढी प्रख्यात छन् जस्तै हेवाड होइन एलिसन मोन्टिभ ब्रुनो हो यिनीहरू चाहिँ पोथी जातहरू हुन् यिनीहरूको चाहिँ भनेको पोथी बोटहरू हुन् यिनीहरूले यिनीहरूले चाहिँ फल दिने हो तर यसको लागि पराक्सनको लागि भाले बोट पनि छुट्टै चाहिन्छ र भाले जातहरूमा चाहिँ माचुवा र टोमरी भन्ने चाहिँ नेपालमा अलिकति प्रख्यात छन् त्यही त अघि दाइले पनि भनिसक्नु भएको छ जस्तो क्युवी चाहिँ लहरामा फल्ने बहुवर्षीय फल हो र अघि दाइले भालेर पोथीको कुरा पनि गर्नुभएको छ र एक रोपनीमा मैले यो आर्टिकलहरू हेर्दाखेरि एक रोपनीमा चाहिँ बाह्रवटासम्म चाहिँ यो लगाउन सकिने रहेछ क्युवी फल र त्यो भएको कारणले गर्दाखेरि एकदम स्पेस पनि बिचमा स्पेस पनि एकदम धेरै भएको कारणले यसमा अन्तर बाली इन्डरक्रप पनि एकदम सफल भएको चाहिँ रहेछ र यसमा चाहिँ यो विषयमा तपाईँ के भन्नुहुन्छ र कस्ता खालका बालीहरू चाहिँ यससँग चा चाहिँ अन्तरबाली गर्न चाहिँ सफल पाइएको छ मैले अघि तपाईँले भनेको कुरा अलिकति चाहिँ म अलिकति जोड्न चाहन्छु जस्तै एउटा एक रोपनी बाह्रवटा बोट भन्नुभयो होइन त्यो चाहिँ हाम्रो पहिलोको सिस्टम पहिला हामीले चाहिँ योभन्दा अगाडिको सिस्टममा चाहिँ त्यो थियो जस्तै त्यो भनेको चाहिँ हाम्रो चाहिँ एउटा भा एउटा भाले बोट बराबर चाहिँ होइन चाहिँ पाँचदेखि छवटा पोथी बोट रोप्ने त्यो अनुसारले थियो तर त्यो सिस्टमलाई चाहिँ अलिकति त्यो सिस्टमले गर्दा उत्पादन अलिकति कम हुने कारण रहेछ क्या यो जस्तै बाहिरतिर चाहिँ न्युजिल्यान्डतिर चाहिँ अर्को नयाँ चाहिँ एउटा चाहिँ रोप्ने पद्धति जसलाई चाहिँ स्ट्राइप मेल मेथोड भन्दो रहेछन् उहाँ उनीहरूले र त्यो उहाँ न्युजिल्यान्डको टेक्नोलोजी जस्तै नेपालमा विश्वमा सबैभन्दा बढी उत्पादन गर्ने किविफलफल उत्पादन गर्ने न्युजिल्यान्डै हो होइन र त्यहाँको सिस्टमले चाहिँ त्यहाँको चाहिँ एउटा टेक्नोलोजी स्ट्रापमेल मेथोड रहेछ र यो कारणले चाहिँ किसानहरूलाई जुन एक रोपनीमा बाह्रवटा बोट भन्ने जुन एउटा चाहिँ सिस्टम थियो त्यसले अलिकति म चाहिँ किसानहरूलाई चाहिँ चेन्ज गर्न पनि भन्न चाहन्छु र यसलाई कि स्टपमेल मेथोड अनुसार चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा लाइन पुरै पोथी बोट दिने होइन अर्को पुरै भालेको दिने र पोथी बोटको बिचको एउटा बोटदेखि अर्को बोट बिचको दुरी भनेको दस मिटर काम गरौँ होइन र एउटा रोदेखि अर्को रो, रो बिचको दुरी चाहिँ छ मिटर यो कारणले गर्दाखेरि चाहिँ एक रोपनीमा यतिवटा बिरुवा जान्छ भने चाहिँ हुँदैन होइन जस्तै दस मिटरको चाहिँ लम्बाइको कारणले एक मिटरमा कति लम्बाइ एक रोपनीमा कति लम्बाइ हुन्छ आफ्नो जमिनको क्षमता कति छ र त्यो अनुसार चाहिँ बिरुवा अटाउन सक्छन् र यसको महत्त्वपूर्ण चाहिँ फाइदा अथवा यसको चाहिँ प्रमुख फाइदा के हो यो स्ट्राइप मिल मेथोडको भन्दाखेरि जुन पहिलाको तरिकाले हामीले किवी रोप्दाखेरि प्रत्येक पोथीबोटको फुललाई भाले बोटको फुलले पराक्षिजन गर्न नसक्ने होइन जस्तै एउटा भाले बोटले छ सातवटा पोथी बोटलाई अर्थात् आठवटासम्मको पोथी बोटलाई पराक्सिजन गर्न नसक्ने कारणले एउटा लाइन पुरै पोथी बोट रोपिदिउँ र अर्को बोट लाइन पुरै भाले बोट रोपौँ यसो गर्दाखेरि चाहिँ प्रत्येक पोथी बोटको फुललाई प्रत्येक भाले बोटको फुलले पराक्सिजन गर्न सक्ने चाहिँ यो टेक्नोलोजीमा रहेछ र रह रहे रहे यो हामीले चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ किसानहरूलाई यो अनुसारले पनि हामीले रोप्न गरेर गरिरहेछौँ अहिले एकदम एकदम दाइले चाहिँ अब अहिलेको नयाँ टेक्नोलोजी पनि मजाले चाहिँ भनिसक्नु भएको छ र दाइले अघि चाहिँ मैले कुराकानी गरेको जस्तो यो यसमा चाहिँ अन्तरबाली पनि एकदम सफल चाहिँ पाइएको रहेछ यसको बारेमा र कस्तो खालको हजुर पके भने अन्तरबाली अब पूर्वी पूर्वी नेपालका किसानहरूले केवी बगैँचामा मुख्य रूपमा चाहिँ अब अहिलेसम्म खेती गरेको चाहिँ अलैँची र चिया होइन अलैँची र चियाको चाहिँ प्रमुख रूपमा चाहिँ अन्तर्बालिक रूपमा प्रयोग गरिरहनु भएको छ तर यसमा के छ भन्दाखेरि चाहिँ हामीले किबी फलको जराको हामीले चाहिँ त्यसको चाहिँ अध्ययन गऱ्यौँ भने केवी फलको जरा चाहिँ लगभग जमिनदेखि धेरै गहिराइसम्म जाँदैन अर्थात् यसको गुच्छे जरा हुन्छन् र जमिनको चाहिँ चारैतिर चाहिँ होइन वरिपरि गोलाका रूपमा चाहिँ फैलिने गर्छ अर्थात् धेरै गहिराइमा जरा जाँदैन यो कारणले गर्दाखेरि हामीले किबीसँग चाहिँ चिया अन्तर्बालिक रूपमा फस्टाउन सक्छ अर्थात् चाहिँ उपयुक्त हुनसक्छ किनकि चियाको जरा अलिकति धेरै गहिरोमा जाने तर किबी फलको जरा चाहिँ सर्फेसमा भन्दा अलिकति केही के गहिरो मात्रै जाने यो कारणले गर्दाखेरि चाहिँ अन्तरबालिको रूपमा चिया एउटा अप्सन हुनसक्छ तर हामीले जुन किसानहरूले धेरै जस्तो अलैँची खेती गरिरहनु भएको छ किबी बगानको मुनि होइन यो कारणले चाहिँ अलैँची यदि चाहिँ उहाँहरूले अन्तरबालिको रूपमा किबीको ठाउँमा प्रयोग गरियो भने चाहिँ अलैँची र किबीको जरा एउटै एरियामा जाने र त्यहाँ चाहिँ खाद्य पदार्थ पानी लवण खनिज पदार्थको लागि चाहिँ कम्पिटिसन हुने अर्थात् प्रतिस्पर्धा हुने कारणले गर्दाखेरि किबी फल राम्रो फस्ट्न नसक्ने कारणले गर्दाखेरि चाहिँ हामीले अलैँची पदापी लगाउनु भएन अब चिया कुनै अवस्थासम्म कुनै क्षेत्र स्टेजसम्म चाहिँ उपयोग हुनसक्छ तर मुख्य अन्तर्बालिको रूपमा हामीले चाहिँ जस्तै एक वर्षीय तरकारीहरू नि जस्तै एनुअल भेजिटेबल क्रपहरू जस्तै चाहिँ अदुवा होइन बेसार यस्ता प्रकारका चाहिँ मसला बाली जन्य चाहिँ तरकारी बालीहरूलाई पनि चाहिँ हामीले अन्तरबालीको रूपमा प्रयोग गर्न सक्छौँ र अब हामी करिब करिब अन्तिममा पनि छौँ र जस्तो यो फल चाहिँ कम अलिकति कम लेबर इन्टेन्सिभ भएको कारणले गर्दाखेरि किसानहरू यसमा खुसी पनि छन् राम्रोसँग गरेको पनि छन् र रा त्यहाँबाट राम्रो फाइदा पनि पाइरहेका छन् र किसानहरूले यसरी गर्दै गर्दाखेरि त्यसमा ध्यान दिनुपर्ने केही सामान्य कुराहरू छन् है धेरै महत्त्वपूर्ण कुरा प्रश्न गर्नुभयो जस्तै किवी फल भनेको चाहिँ सुरुमा सुरुवातको अवस्थामा सुरुवात बगैँचा स्थापना गर्दा गर्दाखेरि अर्थात् खेती गर्दाको सुरुको समयमा अलिकति केही चाहिँ अलिकति त्यति जटिल हुनसक्छ अलिकति गाह्रो हुनसक्छ तर बगैँचा स्थापना भइसके पछाडि चाहिँ नियमित रूपमा चाहिँ तिस चालिस वर्षमा चाहिँ नियमित रूपमा उत्पादन दिनसक्छ र यो कारणले हामीले हेर्ने भन्दाखेरि हेर्ने हो भने किवी फलको सबैभन्दा पहिले मुख्य रूपमा ध्यान दिनुपर्ने भनेको बिरुवालाई हो होइन हामीले कटिङ गरेको बिरुवा रोप्नु भएन कलमिङ अर्थात् ग्राफ्टिङ गरेको बिरुवा रोप्नु पऱ्यो र बिरुवा उत्पादनमा प्रमुख रूपमा ध्यान दिनु पऱ्यो र अर्को सबैभन्दा यसमा महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ काठसाट अर्थात् ट्रेनिङ एन्ड प्रोनिङ होइन र काठसाट दुई प्रकारको हुन्छ एउटा चाहिँ हिउँदै काठ हुन्छ चाहिँ बर्खे काठसाट हुन्छ हिउँदै काठसाट भनेको चाहिँ फल टिपिसके पछाडि मङ्सिर पुस पछाडि चाहिँ त्यही त्यसका चाहिँ सुकेका हाँगाहरू र केवी फलको प्रमुख अर्को विशेषता के हो भन्दाखेरि एक वर्ष एउटा एकचोटि फलेको हाँगामा अर्को वर्ष फल्दैन होइन त्यस कारणले गर्दाखेरि चाहिँ एकचोटि फलिसकेको हाँगालाई त्यसलाई काटेर फ्यालिदिनु पऱ्यो र त्यसबाट नयाँ हाँगा पलाउने कारण पलाउने हुन्छ र त्यो नयाँ हाँगामा चाहिँ फल लाग्ने हुन्छ यस कारणले हामीले चाहिँ किबी फललाई कट काटसाट गरिएन भने चाहिँ यसको चाहिँ झ्याङ्गिने धेरै चाहिँ बोट चाहिँ त्यो एकदमै कपाल जस्तो होइन एकदमै चाहिँ झाँगिने हुन्छ त्यो कारणले गर्दाखेरि राम्रोसँग फल नलाग्ने हुन्छ त्यस कारणले खेरि हुँदमा एउटा हिउँदै काटसाट गर्नु पऱ्यो र बर्खामा चाहिँ जुन असार समा एउटा साउने हाँगा भन्छ त्यो चाहिँ एकदमै ठुलो होइन झुसुस परेको रातो हाँगा आउँछ र त्यो हाँगालाई पनि काटेर फालिदिनु पऱ्यो काटेर भन्दा पनि त्यसलाई चाहिँ हातले नै लुसेर फाल्नु पऱ्यो काट्दाखेरि चाहिँ त्यो काटेको ठाउँमा फेरि अर्को पलाउने हुन्छ त्यस त्यस कारणले गर्दाखेरि चाहिँ हातले लुसेर फाल्नुपर्छ र मुख्य रूपमा चाहिँ हिउँदे काठसाट र बर्खे काँडसाट चाहिँ प्रमुख रूपमा चाहिँ यसलाई चाहिँ महत्त्वपूर्ण छ र किसानहरूले अहिलेको चाहिँ समस्या पनि यो बोट झाँगिने होइन त्यो कारणले गर्दाखेरि चाहिँ त्यो सौन्दर्य पनि नहुने र बोटमा चाहिँ जुन हाग चाहिँ गजाङ भएर चाहिँ राम्रो फल नलाग्ने पनि हुन्छ यो कारणले गर्दा किसानहरूले मुख्य रूपमा ध्यान दिनुपर्ने भनेको चाहिँ किवीको काठसाटलाई नै हो एकदम दाई एकदम दाइले आज यो किवी फलको बारेमा रहेर एकदम धेरै जानकारी दिइसक्नु भएको छ र हाम्रो यो पडकास्टको यो एपिसोड सुन्ने किसानहरूले क्युवीको बारेमा सबै कुराहरू चाहिँ धेरै जस्तो कुराहरू चाहिँ जानकारी पाउने हुनेछ भन्ने म आशा पनि गर्दैछु र दाइ हामी करिब करिब अन्तिममा पनि छौँ र अन्तिममा चाहिँ जस्तो अहिले कृषि मन्त्रालयले क्युवी फलको चाहिँ विकास गर्न बजारीकरण गर्न र प्रवर्धन गर्न चाहिँ कस्ता खालका रणनीतिहरू चाहिँ ल्याएको छ कस्ता खालका कदमहरू चाहिँ ल्याइराखेको छ दाइ यसको बारेमा अन्तिममा कुरा गरौँ न जस्तै हाम्रो अहिले अब तिन तहको सरकार छन् अहिले होइन जस्तै अब सङ्घीय सरकारले पनि आफ्नै कार्यक्रम छन् कृषि विकासका प्रदेश सरकारको पनि आफ्नै कार्यक्रम छन् र स्थानीय तह अर्थात् स्थानीय निकायको पनि कृषिसँग सम्बन्धित आफ्नै विकासका लागि आफ्नै कार्यक्रमहरू छुट्टा छुट्टै छन् अब सरस्वती हेर्दाखेरि चाहिँ अब सङ्घीय सरकार मार्फत चाहिँ हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालयले हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत चाहिँ होइन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेको चाहिँ हाम्रो चाहिँ दुई हजार पन्ध्रदेखि दुई हजार पैँतिससम्म चाहिँ स्थापना भयो अर्थात् त्यसको लागि चाहिँ फिक्स भएको चाहिँ यो कृषि विकास रणनीति एडिएस होइन एग्रिकल् डेभलमेन्ट स्ट्राटेजीलाई like सहयोग गर्नको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना ल्यायो र त्यो परियोजनाले पनि चाहिँ नेपालको विभिन्न क्षेत्रहरूमा चाहिँ आर्थिक वर्ष चौहत्तर सरी पचहत्तर छिहत्तरदेखि चाहिँ किबी जोन स्पेसली चाहिँ जोन त्योभन्दा अगाडि नै सुरु भएको थिएँ सुपर जोनहरू अरू विभिन्न बालीहरूमा तर किबीमा चाहिँ किबीको हकमा भने चाहिँ दुई हजार पचहत्तर छिहत्तरदेखि चाहिँ नेपालको इलाम र दोलखा जिल्लामा सुरुवात भयो किबी जोन र त्यसले चाहिँ किबीको चाहिँ साना व्यवसायिक उत्पादन तथा प्रशोधन केन्द्र अनि उत्पादन पनि किसानहरूलाई चाहिँ उत्पादनमा पनि सहयोग गर्ने र त्यसको प्रशोधन त्यसमा मार्फत चाहिँ प्याकेजिङ प्रोसेसिङ र चाहिँ बजारीकरण होइन जस्तै मूल्य श्रृङ्खलाहरूमा पनि अभिवृद्धि गर्ने हिसाबले चाहिँ केबी जुन ल्यायो र गत आर्थिक वर्ष छ सतहत्तरदेखि दो चाहिँ दोलखा जिल्ला सरी सोलुखुम्बु जिल्लामा पनि केबी जुनको अवधारणा आएको छ र प्रदेश सरकार अन्तर्गत पनि विभिन्न प्रदेशहरूले जस्तै प्रदेश नम्बर एकले चाहिँ हरेक ज्ञान केन्द्रहरूमा चाहिँ किबी मिसन कार्यक्रम भनेर चाहिँ चाहिँ ज्ञान केन्द्रहरूमा कार्यक्रम सञ्चालन गरेको छ र यस सम्बन्धी चाहिँ कृ किबीको बजारीकरण गर्नको लागि उत्पादन गर्नको लागि र त्यसको चाहिँ मूल्य श्रृङ्खलामा अभिवृद्धि गर्नको लागि विभिन्न चाहिँ यस्ता रणनीति पनि अघि सारिरहेको छ सा। र स्थानीय तहले पनि हरेक गाउँपालिका नगरपालिकाले पनि किवीको चाहिँ बिरुवा किसानहरू वितरण गर्ने र त्यसले उत्पादनमा पनि जोड दिइरहेको छन् तर अहिलेको उत्पादनले चाहिँ हाम्रो अझै पनि प्रशोधनमा हामी जान सकिरहेका छैनौँ किनकि प्रशोधनमा जानको लागि अलिकति ह्युज मात्राको प्रडक्सन चाहिन्छ यो कारणले गर्दाखेरि अहिलेको हाम्रो मन्त्रालयको रणनीति भनेको चाहिँ उत्पादनलाई मात्रै चाहिँ विशेष रूपमा ध्यान दिइरहेको छ आ, एकदम दाई एकदम हस् दाईलाई धेरै धेरै धन्यवाद दाईसँग आज एकदम रमाइलो कुराकानी भयो र जानकारीमूलक कुराकानी भयो र दाई दाईबाट मैले धेरै अगाडिदेखि धेरै कुराहरू पनि सिकिराखेको छु दाईले पहिला रेडियोमा कृषि सिसेरफेरो कार्यक्रम चलाउँदाखेरिदेखि नै दाईबाट मैले धेरै सिक्ने मौका पनि पाएको छु र आजको यो एपिसोडमा पनि आफ्नो विचार राखिदिनु भएको आफ्नो समय दिनुभएकोमा दाईलाई धेरै धेरै धन्यवाद धन्यवाद भाइलाई पनि अब धेरै किसानहरूको होइन अलिकति अहिले चर्चाको फल होइन केवि फल सम्बन्धी अब यस समयमै काम गरेको कारणले पनि मलाई अलिकति यस सम्बन्धी केही नलेज र केही चाहिँ प्राविधिक ज्ञान पनि भएको कारणले मलाई यो ज्ञान आम किसानहरूलाई र आम जनसमुदाय समक्ष आफ्नो अनुभवहरू र आफ्नो राफन आफूले जानेका केही कुराहरू चाहिँ सेयर गर्ने मौका र अवसर दिनुभएकोमा भाइलाई पनि धेरै धेरै धन्यवाद र आख्याङ दिनमा पनि यस्तै सहकार्य समन्वयको चाहिँ अपेक्षा गर्न चाहन्छु अवश्य दाइ अवश्य हामी एकदम समन्वय गरेर हजुरहरूबाट चाहिँ सरसल्लाह लिएर अगाडि बढ्ने नै छौँ र दाईलाई अन्तिममा फेरि पनि धेरै धेरै धन्यवाद आज यो एपिसोडमा मैले कृषि ज्ञान केन्द्र पाँच थरका बागवानी विकास अधिकृत टोनी बरदेवा दाईसँग मैले कुराकानी गरेको थिएँ र आजको यो एपिसोडबाट भने हामी बिदा हुने समयमा आइसकेका छौँ तपाईँलाई कृषि सेरफेरो पडकास्ट कस्तो लागेको छ आफ्ना आफ्ना प्रतिक्रियाहरू कृषि सेरफेरो एट जिमेल डट कममा पनि राख्न सक्नुहुन्छ हामी छिटो छुट्टै नै अब कृषि सेरोफेरोको वेबसाइट पनि सार्वजनिक गर्दैछौँ र आफ्ना प्रतिक्रियाहरू हामीलाई धेरै धेरै गर्नुहोला भन्दै आजको यो एपिसोडबाट भने म वीरेन्द्र तिवारी बिदा हुन चाहन्छु हवस् त नमस्कार जय युवा जय कृषि